नमस्कार, पछिल्लो मत परिणाम लिएर उपस्थित भएका छौँ। जुम्ला निर्वाचन क्षेत्र नम्बर एक ज्ञान बहादुर साई रापरपा 14,121 मत प्राप्त गरेर पहिलो स्थानमा, माओवादी केन्द्र गोमा गौतम 7,086 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेकपा एमाले रत्ननाथ योगी 3,582 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 नेकपा एमाले उमाशङ्कर अर्गरिया 6,682 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाली काङ्ग्रेस रामकृष्ण यादव 6,670 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी एकीकृत समाजवादी पार्टी रामचन्द्र झा 5,695 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 जसपा नेपाल दीपक कार्की 5,420 मत प्राप्त गरेर पहिलो स्थानमा, माओवादी केन्द्र मातृका यादव 3,173 मत प्राप्त गरेर दोस्रो स्थानमा, रापरपा मनोज मल्ल 2,539 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। सङ्खुवा सभा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस दीपक खड्का 4,195 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले राम राजेन्द्र गौतम 3,498 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी जसपा नेपाल दीपक कुमार राई 266 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। तेह्रथुम निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमाले विजय सुब्बा 3,186 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाली काङ्ग्रेस सीता गुरुङ 1,959 मत प्राप्त गरेर दोस्रो स्थानमा, रापरपा युवराम गौतम 42 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 नेपाली काङ्ग्रेस शेखर कोइराला 9,686 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले लालबाबु पण्डित 8,027 मत प्राप्त गरेर दोस्रो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टी यादव कुमार प्रधान 2,720 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। लमजुङ निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमाले पृथ्वी सुब्बा गुरुङ 22,438 मत प्राप्त गरेर पहिलो स्थानमा, माओवादी केन्द्र देव गुरुङ 22,130 मत प्राप्त गरेर दोस्रो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टी धर्मराज केसी 5,548 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेस सुनिल शर्मा 10,795 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले भानुभक्त ढकाल 6,488 मत प्राप्त गरेर दोस्रो स्थानमा, रापरपा रेखा थापा 2,356 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 2 नेकपा एमाले ऋषिकेश पोखरेल 9,168 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाली काङ्ग्रेस सुजाता कोइराला 8,907 मत प्राप्त गरेर दोस्रो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टी ठगेन्द्र प्रसाद नेउपानी 865 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 नेकपा एमाले भगवती चौधरी 3,092 मत प्राप्त गरेर पहिलो स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टी कमलबाबु मैनाली 2,679 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेपाली काङ्ग्रेस विजय कुमार गच्छेदार 1,885 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। चितौन निर्वाचन क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टी हरि ढकाल 17,077 मत प्राप्त गरेर पहिलो स्थानमा, नेपाली काङ्ग्रेस विश्वनाथ पौडेल 12,545 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी नेकपा एमाले सुरेन्द्र पाण्डे 11,796 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। खोटाङ निर्वाचन क्षेत्र नम्बर 1 माओवादी केन्द्र रामकुमार राई 9,735 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले विशाल भट्टराई 8,908 मत प्राप्त गरेर दोस्रो स्थानमा,
जसपा नेपाल कृष्ण कुमार राई 628 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। भोजपुर निर्वाचन क्षेत्र नम्बर 1 माओवादी केन्द्र सुदन किराती 9065 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले शेरधन राई 7070 मत प्राप्त गरेर दोस्रो स्थानमा, जसपा नेपाल ध्रुव छाङझाङ दुबिहाङलाई अहिलेसम्म कुनै पनि मत प्राप्त भएको छैन। सोलुखुम्बु निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमाले मानवीर राई 3573 मत प्राप्त गरेर पहिलो नम्बरमा, त्यसै गरी नेपाली काङ्ग्रेस बलराम बल बहादुर केसी 3322 मत प्राप्त गरेर दोस्रो नम्बरमा, त्यसै गरी जसपा नेपाल लाक्पा शेर्पा 66 मत प्राप्त गरेर तेस्रो स्थानमा देखिएको छ। ओखलढुङ्गा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस रामहरि खतिवडा 20956 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले यज्ञराज सुनुवार 16295 मत प्राप्त गरेर दोस्रो स्थानमा, जसपा नेपाल जुत्त बहादुर राई 674 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टी सोभिता गौतम यहाँ विजयी भइसक्नु भएको छ। उहाँको 15229 मत प्राप्त गरेर विजयी हुनुभएको हो। नेकपा एमाले मणिराम खुयाल 11555, रापरपा कुन्ती देवी पोखरेल 11014 मत प्राप्त भएको थियो। उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 नेकपा एमाले अम्बर रायमाझी 15251 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ। त्यसै गरी रास एकीकृत समाजवादी जगन्नाथ खतिवडाको 12893 मत, त्यसै गरी स्वतन्त्र रामकुमार राई 10379 मत। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 एकीकृत समाजवादी पार्टी माधव कुमार नेपाल 19211 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले अजय गुप्ता 14487 मत प्राप्त गरेर दोस्रो स्थानमा, जनमत पार्टी राजेन्द्र प्रसाद शाह 493 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेस सुरेन्द्र चौधरी 12220 मत प्राप्त गरेर पहिलो स्थानमा, नेकपा एमाले राजकुमार गुप्ता 11941 मत प्राप्त गरेर दोस्रो स्थानमा, नेपाल सुशासन पार्टी राजकुमार यादव 6299 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 माओवादी केन्द्र मुक्सा महाङ सुब्बा 3201 मत प्राप्त गरेर पहिलो स्थानमा, जसपा नेपाल अशोक राई 2706 मत प्राप्त गरेर दोस्रो स्थानमा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी गोमा तामाङ 2406 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ। ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 1 नेकपा एमाले योगेश भट्टराई 20272 मत, त्यसै गरी माओवादी केन्द्र खेल प्रसाद बुढा छेत्री 20137 मत, त्यसै गरी जसपा नेपाल चन्द्र महामादेनलाई अहिलेसम्म कुनै पनि मत प्राप्त भएको छैन। वाइट न्यूज नेपाल हर पल समाचार र मनोरञ्जन।